नमस्कार, नेपाल डायरीमा यहाँलाई स्वागत छ। सुरु गरौं आजका प्रमुख समाचारबाट। थपिँदै कोरोना संक्रमण दर। पछिल्लो 24 घण्टामा थप 260 जनामा कोरोना संक्रमण। कैलालीमा प्रहरी र तस्कर समूहबीच गोली हानाहान। 4 मन्त्रीलाई संसदबाट हटाउन माओवादी केन्द्रको पत्रचार। बादललाई हटाउन केही दिन। बादल किन प्रचण्डको कारबाहीमा परेनन्? केन्द्रमा झै लुम्बिनी प्रदेशमा पनि जसपाकै निर्णायक भूमिका। एमाले प्रवेश गरेका माओवादीका 4 संसदको पद खारेज गर्ने सिफारिस। केन्द्र झै लुम्बिनी प्रदेशमा पनि जसपाकै निर्णायक भूमिका। बाबुराम भट्टराई भन्छन् प्रधानमन्त्री ओलीको बहिर्गमन छिट्टै हुन्छ। दीपाश्रीको फेसबुक ह्याक गर्ने 14 वर्षीय किशोर प्रहरीको नियन्त्रणमा। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको फोनमा आगमन कलनिश्चित। आत्मा आलोचना गर्दै प्रचण्डले भने बम हान्ने मान्छेलाई गृहमन्त्री बनाए। डडेल्लो नियन्त्रण गर्न फायर फाइटर विमान खरिद गर्ने सरकारको तयारी। भारतमा बनेका मोबाइल खरिद नगर्न टेलिकमका प्रबन्ध निर्देशकको आग्रह। भारतको आसाममा मतदाता भन्दा 2 गुणा बढी मत। नाइजेरियाको जेलबाट 1800 भन्दा बढी कैदी फरार। सुडानको डारफुरमा 40 जनाको हत्या। यो सँगै अब सुरु गरौं समाचार विस्तारमा। पछिल्लो 24 घण्टाको अवधिमा देशभर 260 जना कोरोना संक्रमित थपिएका छन्। 4243 पीसीआर परीक्षण गरिएकोमा यस्तो तथ्याङ्क आएको हो। यससँगै नेपालमा संक्रमितको संख्या 2,87,470 पुगेको छ। साथै हालसम्म 2,73,455 संक्रमण मुक्त भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म मृत्यु हुनेको संख्या 3036 पुगेको छ भने 1979 जना आइसोलेसनमा छन्। साथै अहिलेसम्म झण्डै 23 लाखको पीसीआर परीक्षण भएको छ। कैलालीको भजनी नगरपालिका मोरिया घाट स्थित नेपाल भारत सीमा नाकामा सोमबार साँझ लागू औषधका भारतीय तस्कर र नेपाल प्रहरीबीच गोली हानाहान भएको छ। सो क्षेत्रमा ठूलो मात्रामा लागू औषध वितरण लागेको भन्ने सूचनाका आधारमा इलाका प्रहरी कार्यालय मालाखेतीका प्रहरी नायब उपरीक्षक प्रेम शाहीको नेतृत्वमा खटिएको प्रहरी टोली र भारतीय तस्करबीच गोली हानाहान भएको हो। जिल्ला प्रहरी कार्यालय कैलेलीका प्रहरी निरीक्षक हिक्मत बहादुर थापाले मेरियाघाट सीमा नाकामा प्रहरी टोली र तस्करबीच जम्का भेट हुँदा गोली हानाहान भएको बताए। भाला र पिस्तोल सहित आएका तस्कर समूहसँग जम्का भेट हुँदा फायरिङ भयो। प्रहरी निरीक्षक थापाले भने ब्लू सिंह सहितका 3 जना तस्करको समूहबाट प्रहरी टोलीमाथि 1 राउण्ड गोली चलाएपछि प्रहरीले पनि 3 राउण्ड जवाफी फायर गर्नु पर्यो। उक्त घटनामा भारत उत्तर प्रदेश लखिमपुर खडी जिल्ला तिकुनियाका निज सिंह घाइते भएको जनाइएको छ। गोली हानाहानपछि तस्कर समूहमा रहेका अन्य व्यक्ति भारततिरै भागेको जनाइएको छ। घटनास्थलमा 1 भाला 1 थान मोबाइल बरामद भएको प्रहरीले बताएको छ। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार रहेका 4 मन्त्रीलाई संसद पदबाट हटाउन पत्रचार गरेको छ। मंगलबार माओवादी संसद सचिवालयमा माओवादीका तर्फबाट ओली सरकारमा मन्त्री बनेका ऊर्जा मन्त्री टोप बहादुर रायमाझी, उद्योग मन्त्री लेखराज भट्ट, श्रीमती गौरी शंकर चौधरी र शहरी विकास मन्त्री प्रभु शाहलाई संसद पदबाट हटाउन पत्र दर्ता गरिएको छ। राष्ट्रिय सभा संसदीय दलका नेता दधिनाथ शर्माले माओवादी केन्द्रले प्रतिनिधि सभामा रहेकाहरूलाई संसद पद नरहने गरी चिठी पठाएको जानकारी दिएका छन्। उनका अनुसार स्पष्टीकरण सोध्दा चित्त बुझ्दो जवाफ नआएकाले माओवादी केन्द्रले पदबाट हटाउन पत्रचार गरेको, दल त्याग गरेपछि स्वत पद जाने भएकाले त्यही जानकारी संसद सचिवालयमा पठाएको उनले बताए। यसैगरी राष्ट्रिय सभा सदस्य समेत रहेका गृह मन्त्री राम बहादुर थापा बादलको संसद पद खारेज गर्नका लागि अर्को दिन पत्र पठाइने बताइएको छ। माओवादी केन्द्रबाट ओली समूहमा गएर मन्त्री बनेका खानेपानी मन्त्री मणि थापा, खेलकुद मन्त्री दावा लामा संसद छैनन्। संसद नरहे पनि दुवै 6 महिनासम्म मन्त्री हुन पाउने कानूनमा उल्लेख छ।
माओवादीले 4 जना संसदमाथि कार्यवाही गरे पनि गृहमन्त्री राम बहादुर थापा बादलमाथि कार्यवाही गरेको छैन। बादल माओवादी केन्द्र छाडी नेकपा एमालेमा बागमती प्रदेश कमिटिका संयोजक पदमा छन्। उनी राष्ट्रसभा संसद पनि हुन्। माओवादी केन्द्रका तर्फबाट संसद बनेका बादलमाथि कार्यवाही नहुनुलाई अर्थपूर्ण मानिएको छ। कार्यवाहीको पत्रमा बादलको नाम नरहेपछि धेरैको चासो बढेको छ। उनी कतै माओवादी केन्द्रमै फर्कने सम्भावना त होइन, तर बादलले प्रचण्डको चढको आलोचना गर्दै आएका छन्। उनको फर्कने सम्भावना कम छ। बादललाई अर्को चरणमा कार्यवाही गर्ने सम्भावना पनि रहेको बुझिएको छ। त्यस्तै गरी नेकपा माओवादी केन्द्र त्यागेर एमाले प्रवेश गरेका 4 जना प्रतिनिधि संसदको पद खारेज गर्ने माओवादी केन्द्रले प्रक्रिया शुरू गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंगलबार 4 जना संसदले दल त्याग गरेको जानकारी संसद सचिवालयलाई दिएका छन्। कैलालीबाट निर्वाचित संसद लेखराज भट्ट र गौरीशंकर चौधरी, अर्घखाँचीबाट निर्वाचित टोप बहादुर रायमाझी र रौतहटबाट निर्वाचित प्रभु शाहले दल त्याग गरेको भन्दै उनीहरूको पद खारेजका लागि माओवादी केन्द्रले संसद सचिवालयलाई जानकारी गराएको हो। प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष निर्वाचित संसदले दल त्याग गरेमा उनीहरूको पद रिक्त हुने संवैधानिक व्यवस्था छ। सोही व्यवस्था अनुसार 4 जनाको पद खारेजका लागि माओवादी केन्द्रले कार्यवाही गरेको हो। केन्द्रमा झै लुम्बिनी प्रदेशमा पनि सरकार बनाउने र ढल्ने भूमिका जनता समाजवादी पार्टी जसपा नेपालको निर्णायक भूमिका रहने भएको छ। लुम्बिनी प्रदेशमा जसपाले सत्ता साझेदारका लागि कुन गठबन्धनमा रहने भन्नेबारे निर्णय गरिसकेको छैन। केन्द्रमा झै लुम्बिनी प्रदेशमा पनि जसपा नेपालको अलमलले गर्दा वर्तमान सरकारलाई नै स्थायित्व दिने वा विकल्प खोज्ने भन्नेबारे ठोस निष्कर्ष आउन सकेको छैन। जसपा नेपाल पछिल्लो समय ध्रुवीकरण बनेको छ। पार्टीको एउटा पक्ष नेकपा एमालेसँग सहकार्य गर्नुपर्नेमा देखिएको छ भने अर्को पक्षले एमाले बाहेकका दलसँग गठबन्धन गर्नुपर्ने तर्क गर्दै आएको छ। लुम्बिनी प्रदेशसभामा जसपा नेपालका 6 सदस्य छन्। मंगलबार बसेको जसपा संसदीय दलको बैठकले सरकारमा सहभागिताका बारेमा ठोस निर्णय गर्न नसकेपछि केन्द्रबाटै आदेश माग्ने सम्बन्धमा छलफल थालिएको सो पार्टीका सांसदहरू बताउँछन्। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई छिट्टै बहिर्गमन गर्ने बताएका छन्। मंगलबार गृह जिल्ला गोरखा आएका उनले पत्रकारसँगको कुराकानीमा प्रधानमन्त्री विरूद्ध अविश्वासको प्रस्ताव ल्याउन आफ्नो पार्टी तयार रहेको बताए। लोकतन्त्रमाथि जहाँबाट खतरा छ त्यो हटाउनुपर्छ, त्यसैले प्रधानमन्त्रीको बहिर्गमन पहिलो शर्त हो। त्यसका लागि हाम्रो पार्टी जे गर्न पनि तयार छ, उनले भने। प्रधानमन्त्रीले राजीनामा दिने संकेत नभएका कारण हटाउनका लागि अविश्वासको प्रस्ताव ल्याउनुको विकल्प नभएको भट्टराईको भनाइ छ। ओलीले राजीनामा गर्नुहुन्छ भन्ने अपेक्षा गर्न सकिन्न। नैतिकता नभएको मान्छेसँग त्यो आशा गर्नु मूर्खता हो। उहाँलाई हटाउने भनेको अविश्वासको प्रस्ताव ल्याउनु नै हो, उनले भने। अविश्वासको प्रस्ताव ल्याउँदै गर्दा वैकल्पिक प्रधानमन्त्रीको उम्मेद्वार पनि दिनुपर्ने भएकाले केही अन्योलता भएको भट्टराईले बताए। कांग्रेस, नेकपा माओवादी, जसपा र एमालेमा ओलीसँग असन्तुष्ट रहेका पक्षहरू मिलेर छुट्टै अविश्वासको प्रस्ताव ल्याएर ओलीलाई प्रधानमन्त्रीबाट हटाउने उनले जानकारी दिए। वैकल्पिक प्रधानमन्त्रीको उम्मेद्वार जो पनि हुन सक्ने धारणा उनले व्यक्त गरे। चलचित्र निर्मात्री एवं अभिनेत्री दीपाश्री निरौलाको फेसबुक आईडी ह्याक गर्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। अभिनेत्री निरौलाको फेसबुक आईडीमा अनाधिकृत रूपमा पहुँच पुर्याएर मेसेन्जरबाट उनका साथीहरूसँग पैसा माग गर्ने पर्सा बहादुरमाई नगरपालिका 5 का 14 वर्षीय किशोरलाई पक्राउ गरेको साइबर ब्यूरोका प्रमुख प्रहरी नायब महानिरीक्षक राम कृपाल शाहले बताए। ती किशोरलाई विद्युतीय कारोबार ऐन 2063 अनुसार जिल्ला अदालत काठमाडौँबाट 2 दिनको लागि म्याद थप गरेर अनुसन्धान भइरहेको डीआईजी शाहले जानकारी दिए। आफ्नो फेसबुक ह्याक गरेर आफन्त र साथीभाइसँग पैसा मागेको सूचनासहित दिपाले प्रहरीमा उजुरी दिएकी थिइन्। सरकार पारदर्शी र जवाबदेही छ भनेर दिनहुँ भाषण गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीकै कार्यालयको फोनमा आगमन कल निषेध गरिएको छ। कुनै पनि कार्यालयबाट सूचना जानकारी दिनका लागि प्रवक्ता तथा सूचना अधिकारीको व्यवस्था गरिएको हुन्छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सूचना जानकारी दिन राखिएका प्रवक्ता तथा सूचना अधिकारीको कार्यालयको फोनमा आगमन कल निषेध गरिएको पाइएको हो।
सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सूचना तथा जानकारीका लागि शंकर नेपाललाई प्रवक्ता र कविता फुयाललाई सूचना अधिकारी राखिएको छ। प्रवक्ताको नम्बर 0142110880 र सूचना अधिकारीको 0142000270 मा फोन गर्दा तपाईले डायल गर्नुभएको नम्बरको आगमन कल बन्द गरिएको छ भन्ने सूचना पाइन्छ। जुन नम्बर सूचना दिन राखिएको छ त्यही नम्बरमा आगमन कल नै बन्द गरेपछि नागरिक वा सेवाग्राहीले कसरी सूचना पाउने? तपाईलाई थाहा छ प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा कतिजना मन्त्री छन्? कुन मन्त्रीले कुन कुन मन्त्रालय सम्हालेका छन्? मन्त्री परिषदको कार्यालयको वेबसाइटले भन्छ महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री दावा लामा तामाङ हुन् भने जालकुमारी महतो युवा तथा खेलकुद मन्त्री हुन्। तर यथार्थमा लामा युवा तथा खेलकुद मन्त्री हुन् भने जुली महतो महिला, बालबालिका तथा ज्येष्ठ नागरिक हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो पटक मन्त्री परिषद विस्तार गरेको 2.5 महिना पुग्दा समेत प्रधानमन्त्री कार्यालयले गलत सूचना दिइरहेको छ। प्रधानमन्त्री कार्यालयको वेबसाइटभित्र गएर सम्माननीय प्रधानमन्त्री तथा माननीय मन्त्रीहरूको सम्पत्ति विवरण लिंकमा क्लिक गर्नुभयो भने 2 मन्त्रीको गलत विवरण भेटिन्छ। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनता सामु आत्मा आलोचना गरेका छन्। 23औं जनआन्दोलन दिवसका अवसरमा रुकुममा भएको जनप्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले जनआन्दोलनमा खटिएकाहरूको माग सम्बोधन गर्न नसकेको भन्दै अब त्यसबारे सोच्ने बताए। गृहमन्त्री रामबहादुर थापा बादललाई लक्षित गर्दै प्रचण्डले आफैलाई बम हान्ने मानिसलाई गृहमन्त्री बनाएको भन्दै आत्मा आलोचना समेत भएको बताए। 2070 सालको निर्वाचनमा ममाथि बम प्रहार भयो, म झण्डै मरेको थिएँ। कुनै बेला बम प्रहार गर्ने मान्छेलाई गृहमन्त्री बनाए, सचिवालय सदस्य बनाए, मैले गल्ती गरे, प्रचण्डले भने। त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले केही दिनभित्र आफूहरूले सरकार कब्जा गर्ने उद्घोष गरेका छन्। हामीले केही दिनमा सरकार कब्जा गर्ने ठाउँमा जानेछौं, हामी छलफलमा छौं, यो कार्यक्रमपछि पनि छलफल गर्नेछौं, प्रति क्रान्तिकारीहरूलाई भन्न चाहन्छौं हामी सरकार कब्जा गर्नेछौं, प्रचण्डले भने। त्यस्तै आफूले प्रधानमन्त्री केपी शर्मा ओलीले हारेको र आफू जनतामा गएकाले जितेको बताएर रुकुम आएको बताए। कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले भने तपाईहरू रुकुमेली जनताहरूको बीचबाट भन्न चाहन्छु प्रतिगामी तत्त्वहरू खबरदार। त्यस्तै आफू जनताको काखमा जनताका लागि काठमाडौँ भन्दा बाहिरका जिल्लामा जान चाहेको बताएका छन्। अब म थोरै समय काठमाडौँ र धेरै समय जिल्लामा जानेछु। उनले भने म कुनै हालतमा झुक्ने छैन, आज पुनः जनताको काखमा जान चाहन्छु, म रुकुमका केही गाउँहरूमा घुम्न चाहेको छु, उनले भने। सरकारले डडेलो नियन्त्रणको दीर्घकालीन समाधानका लागि अग्नि नियन्त्रक विमान फायर फाइटर हेलिकप्टर किन्ने भएको छ। हरेक वर्ष मुलुकभरका जंगलमा फैलिएको डडेलो नियन्त्रण बाहिर जान थालेपछि सरकारले फायर फाइटर विमान किन्न लागेको हो। मन्त्री परिषदको पछिल्लो बैठकमा यसबारे छलफल भई प्रक्रिया अघि बढेको वन मन्त्री प्रेम आलेले जानकारी दिए। विमान कुन देशबाट किन्ने लगायत यसका खरिद प्रक्रिया बारे नियमसँग ढंगले अघि बढ्ने उनले बताए। फायर फाइटर विमान चैत, वैशाख, जेठ र असार 4 महिना अग्नि नियन्त्रणका लागि प्रयोग गर्ने र बाँकी समय अन्य व्यावसायिक प्रयोजनमा लगाउन सकिने बारे समेत छलफल भएको छ। सो विमान नेपाली सेना मार्फत अग्नि नियन्त्रणमा प्रयोग गरिने भएको छ। नेपाल टेलिकमका प्रबन्ध निर्देशक दिल्लीराम अधिकारीले भारतमा बनेका मोबाइल खरिद नगर्न आग्रह गरेका छन्। संचार तथा सूचना प्रविधि मन्त्रालयले कर्णाली र सुदूरपश्चिम प्रदेशका संसदहरूसँग गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अधिकारीले यस्तो आग्रह गरेका हुन्। नेपाल टेलिकमले हाल ग्रामीण तथा दुर्गम क्षेत्रमा 800 मेगाहर्ज फ्रिक्वेन्सीमा आधारित 4G सेवा विस्तार गरिरहेको छ। यस्तो फ्रिक्वेन्सीमा आधारित BTS टावरले लामो दूरीमा नेटवर्क पुर्याउन सक्छ, तर भारतमा बन्ने मोबाइलले भने 800 मेगाहर्ज फ्रिक्वेन्सीलाई सपोर्ट गर्दैन। भारतमा 4G का लागि 800 मेगाहर्जको फ्रिक्वेन्सी नै प्रयोग हुँदैन। प्रबन्ध निर्देशक अधिकारीले भने त्यसैले भारतमा बन्ने मोबाइल हाम्रो 800 मेगाहर्जमा आधारित नेटवर्कको सपोर्ट हुँदैन। यस्तो अवस्थामा भारतमा बनेका स्मार्टफोनमा हाम्रो 4G नचल्ने अवस्था छ। अधिकारीका अनुसार भारत बाहेक चीन, भियतनाम लगायतका अन्य देशमा बनेका मोबाइल सेटमा भने यस किसिमको समस्या छैन। उनले अगाडि भने मोबाइल किन्दा 800 मेगाहर्ज फ्रिक्वेन्सीको सपोर्ट रहेको वा नरहेको कुरा ख्याल गर्नुपर्ने हुन्छ। सबैभन्दा सजिलो कुरा भनेको भारतमा बन्ने मोबाइल नै नकिन्नु हो।
भारतको विधानसभा निर्वाचनमा धाँधली भएको एउटा घटना सार्वजनिक भएको छ। समाचार संस्था पीटीआरलाई उद्धृत गर्दै हिन्दुस्तान टाइम्सले दिएको जानकारी अनुसार आसाम स्थित एउटा मतदान केन्द्रमा मतदाता भन्दा झण्डै 2 गुणा बढी मत खसेको हो। आसामको विधानसभा निर्वाचनमा गत अप्रिल 1 तारिकमा भएको मतदानमा 90 भोटरको मतदान केन्द्रमा 171 भोट खसेको बताइएको छ। चुनावमा यसरी मतदाता भन्दा बढी भोट खसेसँगै त्यहाँको निर्वाचन आयोगले विधानसभा क्षेत्र खोटलिए एलपी विद्यालयको मतदान केन्द्रमा खटिएका 5 निर्वाचन अधिकारीहरूलाई निलम्बन गरेको छ र त्यहाँ फेरि निर्वाचन गराउन आदेश दिएको छ। बन्दुकधारीहरूको आक्रमणपछि नाइजेरियाको एउटा जेलबाट 1800 भन्दा बढी कैदीहरू भाग्न सफल भएका छन्। आक्रमणकारीहरू दक्षिण पूर्व शहर ओभेरा स्थित जेलको प्रशासनिक भवनमा विस्फोटकको प्रयोग गरेर भित्र पसेका थिए। हालसम्म भागेका 6 जना कैदीहरू फर्किएको बताएका छन्। 35 जनाले भने त्यहाँबाट भाग्न अस्वीकार गरेका थिए। प्रहरीले प्रतिबन्धित पृथकतावादी समूह द इन्डिजियन्स पिपल अफ बियाफ्राले आक्रमण गरेको आरोप लगाएको छ, तर उक्त समूहले आफ्नो संलग्नता अस्वीकार गरेको छ। जेलबाट 1844 कैदी फरार भएको अधिकारीहरूले बताएका छन्। सोमबार बिहान पिक अप ट्रक र बस चढेर भारी हतियारसहित आएका आक्रमणकारीहरू ओबेरी कस्टेडियल सेन्टर प्रवेश गरेका थिए। प्रहरी प्रवक्ताका अनुसार आक्रमणकारीहरूले रकेटबाट फ्याँक्न सकिने ग्रेनेड, स्वचालित बन्दुक, विस्फोटक पदार्थ र राइफल बोकेका थिए। राष्ट्रपति मोहम्मद बुहारीले आक्रमणलाई अराजकतावादीहरूले गरेको आतंकको कार्य भनेका छन्। उनले सुरक्षा निकायलाई आक्रमणकारी र भाग्न सफल कैदीहरूलाई पक्रन निर्देशन दिएका छन्। दक्षिणी सुडान राज्यको राजधानी डाफर नजिकै रहेको एल जे9 भन्ने स्थानमा त्यहाँका स्थानीय विद्रोही हतियारधारीहरू बीचमा भएको भिडन्तमा परि कम्तीमा पनि 40 जनाको ज्यान गएको संयुक्त राष्ट्र संघीय एक कार्यालयले जनाएको छ। संयुक्त राष्ट्र संघको मानवीय सहायता सम्बन्धी समन्वय कार्यालयले सो कुराको जानकारी दिएको छ। प्राप्त समाचारमा सो क्षेत्रमा यही अप्रिल 3 तारिकदेखि भिडन्त भएको थियो। त्यहाँका स्थानीय विद्रोही समूहहरू अल मासालित र अरब ट्राइबका बीचमा सो भिडन्त भएको थियो। यस भिडन्तका कारण अरू कम्तीमा पनि 58 जना घाइते भएको बताइएको छ। संयुक्त राष्ट्र संघीय मानवीयता सहायता सम्बन्धी समन्वय कार्यालय ओचाले त्यस क्षेत्रमा सोमबार पनि गोली हानान भएको सुनिएको जनाएको छ। सोमबार साँझतिर पनि यस्तो अवस्था रहेको बताइएको छ। त्यस क्षेत्रमा अहिले पनि ठूलो संख्यामा हतियारधारीहरू जम्मा भएर आपसमा भिडन्त गरेको बताइएको छ। संयुक्त राष्ट्र संघको सो कार्यक्रमले दक्षिणी सुडानले एल्जेरियामा रहेको मानवीय सहायता वितरणको काम गरिरहेको छ। सो कार्यालय सुरक्षाको अवस्था गम्भीर रहेकाले अहिलेका लागि सो क्षेत्रमा सहायता वितरणको काम रोकिएको छ। सो क्षेत्रमा विगतका केही महिना यतादेखि हिंसा मचिएको छ। विशेष गरी यी दुई जातीय समूहले आफ्ना मागको सम्बोधन हुनुपर्ने भनेर आपसमा एक अर्कामाथि हमला गर्दै आएका छन्। यो सँगै आजका लागि यति नै। भोलि पुनः समाचारको साथ उपस्थित हुनेछु भन्दै अहिलेको लागि यहाँहरू माझबाट छुटिन चाहन्छु। हेर्दै गर्नुहोला नेपाल डायरी। हस्त, नमस्ते, जय नेपाल।